नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान. नमस्कार, कार्यक्रम स्थानीय सरकारमा यहाँलाई हार्दिक स्वागत छ. म प्रह्लाद चन्द्र घिमिरे. स्थानीय सरकारले गरिरहेका काम कारवाही, भोग्नु परेका समस्या अनि स्थानीय सरकार आइसके पछाडि स्थानीयले भोगेको या महसुस गरेको कुरा लगायतको विषयमा बहस गर्ने कार्यक्रम स्थानीय सरकार फेवा टेलिभिजन मार्फत हरेक मङ्गलबार साँझ 7 बजे, बुधबार बिहान 8 बजे अनि दिउँसो 2 बजे यहाँहरूले हेरिरहनु भएको छ. स्थानीय सरकारसँगै हामीले गण्डकी प्रदेशको सरकार र तपाईँहरूसँग समन्वय होस् भन्ने तरिकाले फेरि बुधबार चाहिँ प्रदेश सरकार पनि सञ्चालन गरिरहेका छौँ. र आजको स्थानीय सरकार हामी मुस्ताङको बारागुङ मुक्ति क्षेत्र गाउँपालिकाको विषयमा कुराकानी गर्छौँ. खास गरी कागवेनी, मुक्तिनाथ लगायतका क्षेत्र समेटेको केही भूभाग अप्पर मुस्ताङको भूभागसम्म छुने यो बारागुङ मुक्ति क्षेत्र गाउँपालिकामा खास गरी जनप्रतिनिधि आए पछाडि के काम भइरहेको छ, त्यहाँका स्थानीयले जनप्रतिनिधिसँग गरेको अपेक्षा के हो, अनि जनप्रतिनिधि नहुँदाखेरि र भइसके पछाडि स्थानीयले भोगेका कुराहरू कस्तो छन्, एउटा गाउँपालिकाको प्रमुखले कस्तो अनुभव बटुलिरहनु भएको छ भन्ने विषयवस्तुमा हामी कुराकानी गर्छौँ. हामीसँग फेन्चोक थेप्चेन गुरुङ धारा हुनुहुन्छ, गाउँपालिकाको प्रमुख हुनुहुन्छ. उहाँ स्वागत छ यहाँलाई कार्यक्रममा. धन्यवाद. आराम हुनुहुन्छ? हजुर, आराम एकदम. गाउँपालिकाको प्रमुख भएको पनि 22-23 महिना भयो है? हजुर. कस्तो छ तपाईँको गाउँपालिकाको अवस्थाको बारेमा थोरै जानकारी गराइदिनुहोस् न. अब सुरु सुरुमा त होइन, यो पहिलोचोटि त्यो आएर चाहिँ अलिकति सुरु सुरुमा अलिकति गाह्रो जस्तो हुन थाल्यो. अब अहिले चाहिँ अब लगभग 2 वर्ष हुन लाग्यो. अब धेरै कुराहरू चाहिँ अनुभव भयो. अब अहिले सबै कुरा जे होस् राम्रैसँग भइरहेछ. पहिलाभन्दा अहिले चाहिँ अब सबै कुरा बुझ्दै गएछ, राम्रो हुँदै गएछ. अहिले कुन भूभागहरू, मैले त कागवेनी मुक्ति क्षेत्र लगायतको कुरा गरेँ, कति क्षेत्रफल ओगटेको छ, भूभाग कस्तो छ, अलिकति किनकि तपाईँको गाउँपालिकाका व्यक्तिहरूलाई थाहा हुन्छ, स्थानीयहरूलाई थाहा हुन्छ, तर यो बारागुङ मुक्ति क्षेत्र गाउँपालिका चाहिँ कतिसम्म होला, त्यहाँ कस्तो छ होला अवस्था भनेर आम अन्य ठाउँको दर्शकहरूलाई चाहिँ बुझ्न मन लाग्न सक्छ. हुन त धेरै व्यक्तिहरू मुक्तिनाथ पुगिसक्नु भएको छ, कागवेनी हुँदै त्यो गाउँपालिकाभित्र पर्दो रहेछ त्यो ठाउँ भन्ने त जानकारी पाउनुभयो होइन, अन्य विषयको जानकारी गराइदिनुहोस् न. अब यो बारागुङ मुक्ति क्षेत्र यो गाउँपालिका चाहिँ यो मुस्ताङमा चाहिँ बिचमा पर्छ. यो मध्य मुस्ताङ भनेर चाहिँ यो नामै यो बारागुङ भनेको चाहिँ मध्य मुस्ताङ हो. ए यो चाहिँ अब यो कागबेनीदेखि लिएर माथि मुक्तिनाथ त थाहै छ, मुक्तिनाथ अनि उता माथि समर सुक्साङ अनि यता ढोल्पा साइडमा अब कर्णाली अञ्चलतिर पनि साङ्तातिर पनि पर्छ. यो चाहिँ एउटा 19 गाउँ, यसको चाहिँ माथि थोरुङ पासदेखि उता अप्पर मुस्ताङ जानेसम्मको लागि त्यहाँ समरसम्म पनि ठाउँ गरेको छ. अब मुस्ताङ र नवलपुर तराईको क्षेत्र र हिमालको जिल्ला, हिमाल पारीको जिल्ला भनेर हामीले भनिन्थ्यो, यो प्रदेशमा परेको छ, गण्डकी प्रदेशमा. विकास निर्माणको हिसाबले तपाईँको गाउँपालिका या जिल्लालाई समग्र रूपमा पनि हामीले हेर्न सक्छौँ. गाउँपालिका विकास निर्माणको अवस्था कस्तो छ? गाउँपालिकाको विकासको कुरा गर्दाखेरि अब पहिला भन्दा पनि अब अहिले धेरै राम्रो हुँदै गएछ. किनभने पहिला त अब पहुँचहरू थिएन. अब अहिले स्थानीय सरकार, स्थानीय जनप्रतिनिधि आफ्नै ठाउँमा आइसकेपछि धेरै कामहरू गर्न चाहिँ सजिलो भइरहेको छ. अब अहिले झट्टै चाहिँ एकदम धेरै विकास चाहिँ भएको छैन, तर अब जो स्टार्टिङ चाहिँ हुँदैछ. अहिले चाहिँ हरेक कुरामा चाहिँ एकदम ध्यान भएको, हरेक ठाउँमा चाहिँ त्यो कुराहरू मिलेको सुरुवात हुँदैछ. अहिले अलिकति पर्यटकीय दृष्टिकोणले पनि महत्त्वपूर्ण मानियो, किनकि मुक्तिनाथ नेपाली र हिन्दू धर्म या भनौँ न धेरै इन्डियनहरू पुग्ने, भारतीय पर्यटकहरू पुग्ने, अनि यो अन्नपूर्णको पदयात्राका लागि पनि धेरै विदेशी नागरिकहरू पुग्ने ठाउँ भयो. त्यस कारणले पनि यो अलिकति पर्यटकीय हिसाबले महत्त्वपूर्ण छ. तपाईँहरूले यो गाउँपालिकाको विकासका लागि कसरी अगाडि बढ्ने सोच बनाउनु भएको छ?
तपाईँले सही भन्नुभयो। यो चाहिँ यो 12 मुक्ति क्षेत्र गाउँपालिका स्पेसली भन्नु पर्दाखेरि मुक्तिनाथ मन्दिर होइन, हिन्दू बुद्धिस्ट सबैको लागि एउटा धार्मिक स्थल र पर्यटक स्थल, यो त्यो ठाउँको चाहिँ प्राकृतिक सौन्दर्यहरू अनि त्यो मात्रै नभएर त्यहाँको सांस्कृतिक परम्पराहरू एकदमै धेरै एकदम धेरै भएको यो त्यो ठाउँमा, अनि त्यसमा चाहिँ त्यहाँ विभिन्न किसिमको प्रत्येक गाउँ गाउँमा चाहिँ आआफ्नो सांस्कृतिक परम्परा भएको एकदम भएको, तर त्यसमा चाहिँ अलिकति लोप चाहिँ भइरहेको छ। हजुर, त्यसमा चाहिँ अब पर्यटकको हिसाबमा चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ अब त्यो सांस्कृतिक परम्परादेखि लिएर त्यहाँको प्राकृतिक सौन्दर्यहरूदेखि लिएर चाहिँ त्यो सम्पत्ति संरक्षणको लागि चाहिँ हामीले चाहिँ विभिन्न त्यसमा कार्यक्रमहरू राखेको छौँ। त्यस्तै मात्रै नभएर त्यहाँ ट्रेकिङ रुटको कुराहरू, जस्तै अब अन्नपूर्ण सर्किटमा पर्ने ट्रेकर्सहरूको लागि पनि ट्रेकिङ रुट बनाउनेदेखि लिएर त्यहाँ चाहिँ अब इन्फर्मेसनकोदेखि लिएर सम्पूर्ण त्यसमा चाहिँ हामीले गर्न लागिरहेका छौँ। के भन्नुहुन्छ स्थानीयहरू, जब तपाईँहरू आउनभन्दा पहिला धेरै समय एउटा ग्याप रह्यो होइन, प्रशासनिक निकायहरूले मात्र चलाउनु पर्ने, त्यस कारण पनि विकास निर्माणहरू चाँडै हुन सकेनन् भनिन्थ्यो, त्यहाँ अहिले तपाईँहरू आइसके पछाडि स्थानीयहरूले चाहिँ के भन्नुहुन्छ? अब त अहिले त स्थानीयहरू चाहिँ त्यहाँको समग्र जनताहरूले पनि धेरै राम्रो महसुस गर्नुभएको छ होइन, किनभने अब हरेक कुरा चाहिँ आफ्नै ठाउँमा भन्न पायो, आफ्नै ठाउँमा चाहिँ सजिलोसँग तरिकाले चाहिँ सानो कुरा भए पनि त्यसमा चाहिँ डाइरेक्ट रूपले भन्ने ठाउँ पायो, नत्र पहिला त अलिक ठुलो समस्या परे पनि कहाँ भन्न जाने, कसलाई भन्न जाने, कसलाई गुहार्न जाने, कहाँबाट चाहिँ कनेक्सन गर्ने भन्ने कुराहरू चाहिँ एकदमै जनताहरूमा प्रति एकदम समस्या थियो। अब अहिले त जनताहरूले पनि थाहा पाउन थाल्यो, किनभने यो अलिकति केही भइहाल्यो भने त्यहाँ त्यसरी सम्बन्धित ठाउँमा चाहिँ बोल्यो भने त्यहाँबाट पुग्छ र सजिलो तरिकाबाट काम गर्न सकिन्छ भन्ने महसुस भइरहेको छ अहिले। जस्तो खास गरी सुविधा भनेको चाहिँ स्वास्थ्य, शिक्षा होइन लगायतको विषय अलिकति बढी सर्वसुलभ बनाउनुपर्छ, अब पर्यटकहरू जाने पनि ठाउँ छ, स्वास्थ्य शिक्षाको हिसाबले अनि पर्यटकीय ती सम्भावनाहरूलाई अझ विकास गर्नका लागि तपाईँहरूले अब कसरी अगाडि बढ्ने योजना बनाउनु भएको छ, जबकि तपाईँहरू आइसकेको त 2 वर्ष भइसकेको छ? अब यो शिक्षा यो सुविधाको लागि बाटोहरू चाहिँ अब अहिले धमाधम, अहिले जस्तै अब कोरालाको नाकाको लागि बाटोहरू खोल्दैछ, कोरिडोरको बाटोहरू, त्यही मात्रै नभएर हाम्रो भित्रभित्रको हाम्रो गाउँहरू पनि बाटोहरूको लागि चाहिँ मर्मत या त्यसलाई चाहिँ बढाउन चाहिँ गरिरहेको छु। र साथै शिक्षाको कुरा गर्दाखेरि अब नमुना विद्यालयहरू, अहिले पहिला चाहिँ विद्यालयहरू पनि राम्रोसँग व्यवस्थित छैन, प्रत्येक गाउँ टोलमा चाहिँ स्कुल भएको तर राम्रोसँग शिक्षा हासिल दिन नसकिने, त्यस कारणले त्यहाँको जनताहरू पनि विद्यार्थीहरू आफ्नो बालबच्चा चाहिँ बाहिर पोखरा काठमाडौँ कहाँ कहाँ पठाउने, अब चाहिँ त्यसलाई चाहिँ हाम्रो विद्यालयहरू प्रत्येक गाउँमा चाहिँ बाल केन्द्रहरू स्थापना गरेर र 3-4 ठाउँमा मात्रै नमुना स्कुल होस्टेलको छात्रावासको व्यवस्था गरेर र गुणस्तर शिक्षा हासिल गर्नको लागि त्यहाँ शिक्षकहरू पनि नियुक्तिको लागि पनि राम्रो क्वालिफिकेसन भएको फिल्टर गरेर छानेर मात्रै राख्ने त्यो व्यवस्था अहिले हामीले चाहिँ सुरुवात गरिसकेको छौँ। र अर्को कुरा चाहिँ स्वास्थ्य सम्बन्धी पनि अब त स्वास्थ्य चौकीहरू पनि प्रत्येक टोलमा गाउँमा चाहिँ खडा गर्ने हाम्रो प्लानिङ छ, सुरुवात गर्नुभएको छ, सुरुवात गरेछ। कम्तीमा पनि तपाईँ आए पछाडि तपाईँको गाउँपालिकाका बासिन्दाले राहतको महसुस गर्नुभएको छ, अब हामी जनप्रतिनिधि पायौँ, हाम्रो विकासका निर्माणका कामहरू अगाडि बढे भन्ने पाउनु भएको छ? त्यो त अवश्य पाउनु भएछ उहाँहरूले। तपाईँहरू यो प्रदेश सरकारसँग अलिकति टाढा पनि हुनुहुन्छ नि होइन, मुस्ताङ जिल्ला अलिकति टाढा पनि छ, सँगसँगै अहिले भर्खरै हामीले शिक्षाको कुराकानी गऱ्यौँ, केही समय विद्यार्थीहरूलाई तल झार्नुपर्ने पनि परिस्थिति छ, तपाईँको गाउँपालिकामा त्यस्तो छ कि छैन, कसरी तपाईँहरूले व्यवस्था मिलाउनुहुन्छ शिक्षाको लागि? अब हाम्रो स्कुलहरूमा चाहिँ पहिला त अब आफ्नै सोर्स पोस्ट लगाएर शिक्षकहरू आउँथ्यो, अब अहिले चाहिँ आफ्नो गाउँपालिकामा आफ्नो विद्यालयहरूमा चाहिँ आफ्नै हिसाबले चाहिँ कस्तो खालको टिचरहरू ल्याउनुपर्छ होइन, त्यसमा चाहिँ हामीले चाहिँ त्यहाँ परीक्षा लिएर हुन्छ कि कसरी हुन्छ त्यसलाई चाहिँ पुरा पुऱ्याएर मात्रै त्यहाँ चाहिँ विद्यालयहरूमा चाहिँ गुणस्तर क्वालिटीको चाहिँ टिचरहरू चाहिँ हामीले चाहिँ राख्ने अब त्यसमा चाहिँ गऱ्यो, पहिला त आफ्नै सोर्स आफन्त मान्छेहरू थुपार्ने पठाउने त्यो गरेर चाहिँ पनि हाम्रो मुस्ताङमा चाहिँ यो शिक्षामा चाहिँ अलिक विकास हुन नसकेको कारण त्यही हो।
अहिले चाहिँ त्यस्तो छैन, अब चाहिँ त्यो हुँदैन। अब तपाईँको गाउँपालिकामा अहिले जस्तो जाडो बढी हुँदाखेरि विद्यार्थीहरूलाई मुस्ताङका केही स्कुलहरूबाट विद्यार्थीहरूलाई पोखरा ल्याउने या विभिन्न ठाउँमा लगेर पढाउने गरिन्छ नि, 3 महिना त्यो पनि गरेछ, घुम्ती घुम्ती विद्यालय त्यो गरेछ, त्यो गर्नुहुन्छ, त्यो पनि पोखरा ल्याउनुहुन्छ त्यहाँका विद्यालयलाई, त्यो विद्यार्थीहरूलाई त्यहाँ चाहिँ तपाईँहरूले सहयोग गर्नुहुन्छ या स्वयं विद्यालयले काम गर्छ त्यो तल ल्याउने काम चाहिँ, पोखरातिर ल्याउने काम चाहिँ? त्यसमा हामीले सहयोग गर्छ, गाउँपालिकाले सहयोग गर्छ। कस्तो सहयोग गर्नुहुन्छ उहाँहरूलाई? उहाँहरूको चाहिँ त्यहाँ पोखरा जाँदाखेरि त्यहाँको खर्चहरू ए हजुर अलिअलि हामीले पनि राख्छ। यो समृद्ध नेपाल सुखी नेपाली भनेको छ नि अहिले सरकारले है, यो नारा सार्थक बनाउन हाम्रो गाउँपालिकाबाट के गर्न सकिएला? अब समृद्धि सुखी नेपाली बनाउँछ, सबभन्दा पहिला त अब त्योभन्दा आफ्नो मेन आफ्नो स्थानीय ठाउँमा, जस्तै अब मेरै गाउँपालिकाको कुरा गर्दा आफ्नै गाउँठाउँमा रोजगारको कुराहरू, अनि त्यो त्यो ठाउँलाई चाहिँ आफ्नो ठाउँलाई आफै बनाउन, त्यहाँ पर्यटक कसरी भित्राउने कुराहरू, पर्यटक भित्राउनुभन्दा पनि त्यसलाई के कारणले भित्राउने होइन, त्यहाँको संस्कृति परम्परा, त्यहाँको प्राकृतिक सौन्दर्यलाई चाहिँ कसरी बचाउने, त्यसमा एकदमै ध्यान दिनुपर्छ। त्यसमा सरकारले गाउँपालिकाले जसरी हुन्छ त्यसलाई चाहिँ एकदमै संरक्षण र त्यसको लागि विकास गर्नु एकदम जरुरी छ। त्यो हुने जस्तै अब एक्जाम्पल कुरा गर्दाखेरि यहाँ त्यहाँ काली गण्डकीहरू खेर गइरहेको, तल बिचमा जमिनहरू खेर गएको, माथि हावाहरू खेर गइरहेको, त्यसलाई पनि सम्बन्धितले चाहिँ लगानी इन्भेस्ट गर्ने ठाउँ भएको भए त्यसलाई चाहिँ रोजगार पर्यटक क्षेत्र पनि सबै त्यहाँ समेट्न खोज्छ। त्यस्तोलाई चाहिँ गर्न सक्यो भने अनि समृद्धि नेपाल सुखी नेपालीको चाहिँ यो नारा भनेको तपाईँको गाउँपालिकामा हावा खेर गइरहेको भन्नुभएको छ, हावाबाट बिजुली निकाल्न सक्ने सम्भावना हुन्छ, बिचमा खाली जग्गा खेर गइरहेछ, तल काली गण्डकी खेर गइरहेछ, त्यो खाली जग्गा चाहिँ के विषयमा चाहिँ उपभोग गर्न सकिएला, त्यसबाट के कसरी फाइदा लिन सकिएला? धेरै छ त्यहाँ अपर्च्युनिटीहरू, त्यसमा त एउटा कुरोले गर्दाखेरि त्यहाँ स्याउ खेती, धेरै खेतीहरू हुन्छ त्यहाँ, उहाँको खेती गर्न सकिन्छ, स्याउ खेती गर्न सकिन्छ, अहिले त फलफुलहरू पनि धेरै आइटमहरू आउन सक्छ त्यहाँ। अब हाम्रो सोच एउटा प्लानिङ सोच कन्सेप्ट हो, अब विभिन्न प्रोजेक्ट विभिन्न संस्थाहरू आउनुहुन्छ, सर्वे गर्न हुन्छ होइन, तर सर्वे मात्रै गरेर जानुहुन्छ, तर त्यसमा रिजल्ट के गर्ने भनेर सोल्युसन त्यो ठाउँले कसरी उपयोग गर्ने भन्ने कुरा मात्रै नसोच्ने, सर्वे गर्ने जाने त्यो मात्रै देखिन्छ, धेरै पटक देखिसक्यो, अहिले पनि आइरहेछ। अब त्यस्तो मात्रै आएर होइन कि, त्यो खेर गएको हावाले हावाको बिजुली, अनि त्यो बिजुलीबाट पानी तानेर माथि जमिनमा ल्याउने, जमिनलाई चाहिँ स्याउ खेती, विभिन्न जडीबुटी खेती, जडीबुटी खेतीहरू हुनसक्छ, किनभने खेती योग्य जमिन छ त्यो, त्यो भएपछि अब त्यसमा चाहिँ पर्यटक पनि भित्रिने, त्यहाँको बासिन्दालाई पनि रोजगार पाउने, होइन, अनि त्यसको ठाउँको पनि संरक्षण हुने, त्यो चाहिँ एकदम जरुरी देखिन्छ। जस्तो त्यो ठाउँको विकासका लागि युवाहरूको अवस्था कस्तो छ, उनीहरू विदेश जान चाहन्छन्, धेरै युवाहरू अहिले विदेश जान चाहन्छन् भन्ने गरिन्छ, अनि स्वरोजगारको कुरा पनि गरिन्छ, गाउँपालिकाले ती युवाहरूलाई त्यहीँ बसेर काम गर्ने वातावरण बनाउन सकेको छ, सक्छ? त्यही अघि मैले त्यही भनेको हो, युवाहरू अब अहिले किनभने आफ्नो गाउँठाउँमा कमाइ छैन, अनि एउटा कुरा चाहिँ हाम्रो अलिकति सोच अलिकति के भयो भने आफ्नो ठाउँमा चाहिँ केही गरेर गरौँ भने सोच पनि अलिक कमजोरी भयो, त्यसमा चाहिँ अलिक चेतना जनचेतना चाहिँ हामी जगाउने जरुरी छ। पहिला चाहिँ मान्छेको सोचलाई चाहिँ यो ठाउँमा चाहिँ यो यो भिजनहरू छ, यसलाई चाहिँ यस्तो गर्दा यस्तो हुनसक्छ भन्ने एउटा सोचलाई विकास गर्नुपर्नेछ, र अर्को चाहिँ हामीले पनि व्यवस्थित गर्नुपर्ने आवश्यक छ, किनभने त्यो मान्छेले सोच मात्रै बनाएर व्यवस्था गर्न सकेन भने पनि युवा रोजगारको लागि सोच मात्रै भएर के गर्ने, त्यसमा व्यवस्था गर्नको लागि यही कुराहरू चाहिँ अघि मैले भने त्यस्तो कुराहरू चाहिँ एकदमै जरुरी छ। तपाईँहरूले कर सङ्कलन गर्नुहुन्छ है? हजुर, कति सङ्कलन हुन्छ तपाईँ? अब अहिले त खासै कर धेरै ठुलो उठाएको छैन, यस्तै अब मुक्तिनाथको यो रोडको कुराहरू अलिअलि धेरै अलि छैन, होटलको व्यवस्था होटलहरू अलिअलि मात्रै छ, धेरै अहिले उठाउन सकेको छैन, किनभने यो एकैचोटि स्थानीय सरकार आएपछि त्यहाँको जनसमुदायले पनि एकैचोटि यो कहाँबाट आयो, कसरी आयो, यो किन आयो भन्ने एउटा अलिकति त्यो नभएर चाहिँ अहिले एकैचोटि चाहिँ सबै ठाउँमा चाहिँ कर चाहिँ उठाएको छैन, अलिअलि मात्रै सुरुवात मात्रै गरेको छ अहिले। प्रदेश सरकार केन्द्र सरकारले कतिको सहयोग गरिरहेको छ गाउँपालिकालाई चाहिँ? अहिलेसम्म उहाँले सहयोग गर्नुभएको छ, बाटोघाटोको लागि, सिँचाइको लागि गर्नुभएको छ, खानेपानीको लागि,
सशर्त र निस्तार्त गरेर दुईवटा अनुदान आउँछ नि होइन गाउँपालिकामा, त्यो आइरहेछ। त्यो कति आयो योभन्दा अगाडि, अहिले कति आयो? अब अहिले यो हाम्रो बाटोको लागि, माथि तटबन्धनको लागि, खानेपानीको लागि आइरहेछ। अब समस्या, सबभन्दा समस्या के छ भने हाम्रो अब स्थानीय आइसकेर सबै कुरा अझै पनि धेरै कामहरू गर्नको लागि मेन मेन तिनीहरू चाहिँ के भन्छ, अब स्थानीय सरकार आएर पनि यो मेन मेन कामहरू अझै पनि अड्केको देखिन्छ। एकदम अझै पूर्ण रूपमा चाहिँ गर्न सकेको छैन। जस्तो किन होला, यो एउटा कुरा जग्गाको कुराहरू गर्दाखेरि, खेर गएको जग्गाहरू होइन, तिनीहरूलाई चाहिँ अब उपयोगमा ल्याउनको लागि अब संविधानमा अब केही नीति नियमहरू ऐनहरू, त्यसले अलिकति समस्या परेको छ। तपाईँले निर्वाचनको बेलामा त धेरै कुराहरू भन्नुभएको थियो नि हजुर, आज चाहिँ त्यो गर्न सकिएको सति कुराहरू, त्यही मैले त्यही भन्न खोजेको केही कुराहरू चाहिँ मैले ए संविधानका कारण या ऐन नियमका कारण हामीले मैले भनेका कुराहरू अहिले गर्न सकेको छैन भन्ने। अवश्य मैले गर्न सकेको छु, एक दुईवटा आइटम त मैले मेन कुरा मैले जुन बोलेको छ त्यो अहिले गर्न पाएको छैन, मलाई यहाँ छटपटिरहेको छ। के कुरा हो त्यस्तै, अब खेर गएको जग्गालाई चाहिँ त्यसलाई उपयोग लिजमा दिने कुराहरू, त्यस्तो त्यस्तो कुराहरू चाहिँ, अनि कति वर्षसम्म चाहिँ जग्गाहरू आफैले उपयोग गरेर आएको, कति बाजेदेखि चल्दै आएको युगलाई पनि अहिलेसम्म लाल पूर्जा त्यो वितरण गर्न नसक्ने कुराहरू, कसैले घर बनाएर पनि कति वर्ष बाजेको पालादेखि पनि चल्दै आएको, खेती गरेर खाएर आएको पनि अहिलेसम्म पनि केही गर्न नसक्ने कुराहरू, त्यस्तो त्यस्तो कुराहरू चाहिँ मैले जुन बोलेको थियो त्योभन्दा अगाडि, यो चुनावभन्दा अगाडि, त्यो चाहिँ अहिलेसम्म गर्न सकेको छैन। त्यसलाई चाहिँ त्यो ऐन कानुनले चाहिँ अलिकति बाधक बनाएको छ। गाली गर्छन् है यस्तो आफूले बोलेको कामहरू गर्न नसक्छ? अहिलेसम्म गाली त गरेको छैन, तर म आफैले त्यो भइरहेछ, छटपटी रहेछ, यो काम कसरी गर्ने, छिटो कसरी गर्ने भन्ने कुरामा चाहिँ म आफै आत्तिएको छु। कतिपय निर्णयहरू गर्दाखेरि गाउँपालिकामा जुन गाउँ कार्यपालिका छ होइन, अन्य जनप्रतिनिधिहरू, उपाध्यक्ष हुनुहुन्छ गाउँपालिकाको, अनि अरू वडा अध्यक्षहरू हुनुहुन्छ, मनोनित सदस्यहरू हुनुहुन्छ कार्यपालिकामा, उहाँहरूको सहयोग कतिको छ तपाईँलाई? उहाँहरूको सहयोग एकदमै राम्रो छ। अहिले हामी वडा अध्यक्ष, उपाध्यक्ष, सम्पूर्ण सदस्यहरू चाहिँ एकदमै सहयोगी, उहाँहरूले चाहिँ कतिसम्म जान्नुहुन्छ, कतिसम्म सक्नुहुन्छ, सकेसम्मको चाहिँ उहाँहरूले चाहिँ फिडब्याकहरू, उहाँ चाहिँ सुझावहरू, उहाँहरूको त्यो सेयरिङहरू एकदमै राम्रो भइरहेछ। तर कहीँ कहीँ त गाउँपालिका या नगरपालिकाको प्रमुखहरूले आफूले मन लागेको ठाउँमा मात्र बजेट हाल्यो, आफ्ना मान्छेहरूलाई मात्र या आफ्नो समुदायलाई मात्र या आफ्नै वरिपरि चाहिँ बजेटहरू खर्च गर्यो भन्ने आरोपहरू लाग्छन्। कतै तपाईँले त्यस्तो गर्नुभएको छ कि? त्यस्तो त गरेको छैन, त्यस्तो गरेको पनि छैन, अहिले गर्नेवाला पनि छैन होइन, किनभने यो अहिलेसम्म सबै कुरा जनप्रतिनिधिदेखि लिएर सदस्यदेखि लिएर सुन्नुहुन्छ नि कहिलेकाहीँ होइन, विभिन्न मैले सुनेको छु, किन विभिन्न प्रमुखको प्रमुखहरूले या नगरपालिका गाउँपालिकाको प्रमुखहरूले चाहिँ आफ्नै क्षेत्रमा मात्रै लगानी गर्यो, बजेट छुट्यायो भन्ने खालको आरोपहरू त आउँछ नि। आउँछ, त्यो त आउँछ, त्यो नआओस् भनेर चाहिँ पहिले नै राम्रोसँग मिलाएर सबै सल्लाह सुझाव सुनेर सबैलाई चाहिँ समेटेर त्यो चाहिँ अहिलेसम्म भइरहेको छ, तर यस्तो आरोप चाहिँ अहिलेसम्म लागेको छैन। तपाईँहरूलाई यो प्रदेशको राजधानीमा आउँदाखेरि कस्तो खालको महसुस हुन्छ मुस्ताङबाट यहाँ आउँदाखेरि? एउटा तपाईँ त गाउँपालिकाको प्रमुख हो नि, त्यहाँका विषयहरू लिएर आउनुहुन्छ होला, कहिले काहीँ कामले आउनुहुन्छ होला, यहाँ आउँदाखेरि प्रदेश सरकारमा जाँदाखेरि कस्तो खालको महसुस हुन्छ? अब त्यहाँबाट आउँदाखेरि अब आफ्नो गाउँठाउँको लागि केही भन्ने, आफ्नो गाउँको लागि केही भन्छु भनेर आउँछ होइन, तर यसमा चाहिँ यहाँ एकदमै पोजिटिभली हुनुहुन्छ, यहाँ हरेक कुरा चाहिँ सुन्नुहुन्छ होइन, यसमा आउँदाखेरि चाहिँ राम्रो फिल भइरहेछ। कतिपय मैले स्थानीय सरकारका प्रमुखहरूसँग कुराकानी गर्छु कि, अन्य गाउँपालिका नगरपालिकाको प्रमुखहरूसँग, हामी चाहिँ काम लिएर आउँदाखेरि यो पार्टी त्यो पार्टीबाट आएको कारणले गर्दा विभेद हुन्छ, प्रदेश सरकारमा एउटाको सरकार होला, फेरि स्थानीय सरकार अर्कै पार्टीको सरकार होला, त्यसले गर्दाखेरि कहीँ न कहीँ हामीलाई त असहज भएको जस्तो हुन्छ भनेर मलाई भन्नुहुन्छ क्या यही कार्यक्रममा। तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन? मैले अहिलेसम्म यस्तो लागेको फिल गरेको छैन, किनभने अब
अलिअलि हुनसक्छ, त्यो भित्री रूपमा इन्टरनल रूपमा हुनसक्छ, आफ्नो पार्टी आफ्नो फलन त हुन्छ, त्यो त अवश्य हुन्छ होला जस्तो लाग्छ। तर मैले चाहिँ जहाँसम्म चाहिँ अहिलेसम्म यस्तो भएको महसुस चाहिँ गरेको छैन। तपाईँलाई त्यस्तो भएको जस्तो लाग्दैन? लाग्दैन। 2 वर्ष भइसक्यो, अबको 3 वर्षमा सबभन्दा समस्या गाह्रो चाहिँ मैले अघि नै भने नि, जस्तै मेन मेन कुराहरू, जस्तै अब मैले धेरै त्यहाँ चाहिँ गाह्रो कामहरू, अघि जग्गाको कुराहरू भन्नुभयो, मुक्तिनाथ क्षेत्रको कुराहरू, यस्तै यस्तै कुराहरू चाहिँ मेन स्थानीयलाई चाहिँ संरक्षण र विकासको लागि त्यहाँ के गर्नुपर्छ, मेन मेन कुराहरूमा चाहिँ अलिकति चाहिँ यो प्रदेश, यो केन्द्रले पनि अलिकति त्यहाँ चाहिँ च्याप्न खोजेको छ। ए, त्यस भन्नाले कस्तो च्याप्न भन्नाले? अब जस्तै अब संविधानमा साझा अधिकारको कुराहरू हुँदाखेरि अब स्थानीय चाहिँ के गर्ने, केन्द्रले के गर्ने, प्रदेशले के गर्ने भन्ने कुरा, जस्तै आम्दानीको कुराहरू चाहिँ गिटी बालुवाको कुराहरू, प्राकृतिक स्रोतको कुराहरू, त्यसको लागि पनि अब हामीले स्थानीयले चाहिँ गर्नुपर्ने कामहरू पनि अलिकति बाधक चाहिँ बनाएको छ। त्यो प्रदेश सरकारसँग कानुन नबाजिने गरी तपाईँहरूले कानुन बनाउनु पर्छ, तपाईँ स्वायत्त चाहिँ हो। जस्तो यो गिटी बालुवा या जुन उत्खनन गर्ने छ प्राकृतिक स्रोत साधन, त्यसमा 60% तपाईँहरूले राख्ने, 40% चाहिँ माथि पठाउने छ, होइन? त्यो त्यसमा तपाईँहरूलाई अझ धेरै चाहियो भन्ने हो? त्यो होइन, धेरै चाहियो भन्ने भन्दा पनि त्यसलाई चाहिँ अब अहिले नगरे कहिले गर्ने, काम किन ढिलो गर्ने, प्रतिशतको पर्सेन्टेजको त्यो डिमान्डको कुरा भन्दा पनि अब यो काम किन ढिलो गर्ने, ए यो कामलाई किन रोकिदिने, जस्तै गिटी बालुवाको कुराहरू, यो एन हाम्रो यो पुरातत्व चिजहरू, संरक्षणको मुक्तिनाथ मन्दिरको कुराहरू, त्यस्तो खानेको कुराहरू, त्यो कामलाई चाहिँ किन छिटोभन्दा छिटो नगर्ने? ए, अहिले रोकिएको, अहिले रोकिएको भन्दा पनि यो भएन, यो भएन, यो कानुन आएको छैन, यो के आएन भन्दाखेरि यो रोक्ने प्रक्रिया चाहिँ किन ढिलासुस्ती गरेको भन्ने कुरा, त्यसमा चाहिँ त्यसमा अलिकति छेकछाक चाहिँ गरेको देखिन्छ मैले। ए, त्यो नगरिदियो हुन्थ्यो, नगरिदिए पनि हाम्रो काम गर्ने अहिलेको जोस जाँगर हुँदा हुँदा, मान्छे जनप्रतिनिधि हुँदा हुँदा यो कामलाई किन छिटो अगाडि नपर्ने, किन ढिलो गर्ने भन्ने कुरा मेरो। जे होस्, 2 वर्ष अब बित्न लाग्यो, 3 वर्षमा तपाईँले मैले भनेका कुराहरू चाहिँ पुरा गर्छु मेरो गाउँपालिकामा भन्ने लागेको छ? हजुर, त्यो त एकदम अवश्य लागिरहेछ मलाई, त्यसले नै छटपटे रहेछ गर्न नपाएर काम। हुन्छ, तपाईँले तपाईँको गाउँपालिकामा भए गरेका अरू कामहरू त्यस्तो भयो भने, या मुक्तिनाथ क्षेत्र कागबेनी त्यसको प्रचार प्रसार गर्नु पऱ्यो भने हामी पनि तपाईँसँग सहकार्य गर्न चाहन्छौँ। आइदिनु भयो उहाँदेखि, र कम्तीमा पनि यो प्रदेशका जनताहरूलाई यो वारागुम मुक्ति क्षेत्र गाउँपालिका चाहिँ कस्तो रहेछ, कसरी काम भइरहेको रहेछ भन्ने विषयमा जानकारी गराइदिनु भयो। धेरै धेरै धन्यवाद यहाँलाई। धन्यवाद तपाईँलाई, यो फेवा टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद, हृदयदेखि धन्यवाद। अझै तपाईँले भन्नुभयो प्रचार प्रसारको लागि, अवश्य पनि तपाईँ हाम्रो यो गाउँपालिकाको बारेमा तपाईँ आउनुभयो भने एकदमै राम्रो हुन्छ, किनभने यो हाम्रो यो त्यहाँ बाह्रगाउँ मुख क्षेत्रको परम्परा, त्यहाँको संस्कृति, त्यहाँको प्राकृतिक सौन्दर्य, त्यहाँको धार्मिक स्थल, त्यहाँको जनताहरू र त्यहाँको कृषकहरूको तपाईँले चाहिँ यो खिचिएर डकुमेन्ट्री, यो चाहिँ यो फेवा टेलिभिजनबाट प्रसारण गर्नुभएको भने धेरै राम्रो हुन्छ। त्यसको लागि हामी एकदमै हृदयदेखि धन्यवाद, र तपाईँले फेरि आउनुहुन्छ कि भन्ने आशा पनि राख्छु। हस्, धेरै धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद छ दर्शक महानुभाव। आज हामीले मुस्ताङको बाह्रगुङ मुक्ति क्षेत्र गाउँपालिका, बाह्रगुङ भनेको चाहिँ मध्य मुस्ताङ भन्ने, यो के भाषा हो, यो थकाली भाषा, यो हाम्रो त्यहाँको गुरुङ भोटे भाषा, ए भोटे भाषा, भोटे भाषामा बाह्रगुङ भनेको मुक्ति क्षेत्र, बाह्रगुङ भनेको मध्य मुस्ताङ र मुक्ति क्षेत्र यो बाट नाम राखिएको रहेछ। यो गाउँपालिकाको विषयमा हामीले कुराकानी गऱ्यौँ। अध्यक्ष हुनुहुन्थ्यो फेङचोक छेप्तेङ गुरुङ, उहाँको चाहिँ उपनाम चाहिँ धारा। हजुर, धेरै धेरै धन्यवाद छ उहाँ आइदिनु भयो, उहाँलाई पनि विशेष आभार प्रकट गर्छु। र अर्को यो बसाय, अर्को बसाइमा अर्को कुनै स्थानीय सरकारसँग कुराकानी गर्ने गरी उपस्थित हुन्छु। यदि म यो कार्यक्रम मार्फत नै अनुरोध गर्न चाहन्छु सम्पूर्ण गाउँपालिका नगरपालिकाका प्रमुख उपप्रमुख लगायत जनप्रतिनिधिहरूलाई, यदि तपाईँहरू पोखरा आउँदै हुनुहुन्छ भने कम्तीमा पनि हामीलाई सम्पर्क गर्नुहोस् कि तपाईँको गाउँपालिकामा भइरहेका काम कारवाही अवस्था र अवसर चुनौतीको विषयमा हामी यो कार्यक्रममा यहाँहरूलाई खोजिरहेका छौँ। कतिपय प्रमुखहरूसँग हामी कुराकानी गरिरहेका छौँ, कतिपय प्रमुखहरू आउन नसक्ने, पोखरा आउन नसक्ने र हामी त्यहाँ पुग्न सकिरहेको अवस्था छ। जसरी आज बाह्रगुङ मुक्ति क्षेत्र गाउँपालिकाको अध्यक्ष पोखरा आएको मेसो पारेर हामीले उहाँलाई ल्यायौँ, त्यसै गरी तपाईँहरूका कुरा, तपाईँको गाउँपालिकाका कुरा पनि हामी यहाँहरूमा देखाउन चाहन्छौँ, दर्शक महानुभावहरूलाई देखाउन चाहन्छौँ। त्यस कारण तपाईँहरूले हामीलाई सम्पर्क गरिदिनु होला र त्यो खालको माध्यम बनाइदिनु होला।
5:18 तपाईँले फोन गरेर हामीलाई जानकारी गराइदिनु होला। यति भन्छु, हेरेर साथ दिनुभयो। सम्पूर्ण दर्शक महानुभावलाई धन्यवाद दिन्छु। त्यस्तै गरी अध्यक्षज्यूलाई म विशेष आभार व्यक्त गर्छु, फेन्चोक छेप्तेन गुरुङ धाराज्यूलाई, र युवासायबाट म प्रस्तुता प्रह्लाद चन्द्र घिमिरे ओझेल पर्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।